Your call. Thanks, babe. के छ यार तेरो खबर? मेरो त दामी छ यार. युनिभर्सिटी नि बवाल भइहाले, जब नि दामी छ, अर्निङ नि दामी छ. आइ एम टु सेटिस्फाइड म्यान, टु सेटिस्फाइड. एडमिसन त सँगै गरियो, बेकारमा क्लास नगएर. अब म पनि एसआइसीबाटै अस्ट्रेलिया प्रोसेसिङ गर्छु. SIEC स्टडी इन अस्ट्रेलिया.